तपाईँको नि डगी डान्स टू छ अरे नि त बजारमा होइन केही कुसुली तिम्रै शब्दमा भन्दाखेरि कुसुलीहरू होइन धन्दा सेटहरू भन्नुहोस् सबैलाई गरिखाने भाँडो भएको छ त्यहाँनिर पुलिस ह्याप्पी बर्थडे अस्मिता जुरेली अनि हार्दिक स्वागत छ तपाईँले फ्रेममा देखिराख्नु भएछ दुईजना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ शिक्षित नायक जय किशन बस्ने त्यस्तै गरी रेस्लर अनि नायिका मोडल हट एन्ड लेडी गर्ल हुनुहुन्छ अस्मिता जुरेलजी आज बर्थडे गर्ल पनि हुनुहुन्छ उहाँलाई बर्थडेको शुभकामना छ सर्वप्रथम र दुवैजनालाई स्वागत छ नमस्कार धन्यवाद कति वर्ष पुग्नु भएको छ यहाँबाट 24 म त 16 वर्ष भन्दा नि राय त कलाकार मात्र होइन नि त ऊ खेलाडी पनि हो हजुर खेलाडीहरू हतपत बुढो हुँदैन हजुर एउटा मलाई यता नि थाहा हुन्छ म त 18 वर्ष हो होइन हजुर ऊ 24 हो म त 6 वर्ष छेडो तर एउटा उसको नियमित व्यायाम खानपान अनेक कुरा होला नि त होइन त्यसले पनि फरक पार्छ यति राम्रो हुनुको रहस्य खोलाइदिनुहोस् तपाईँहरू जग्गा हेरेर हेरेर हुनुभयो मक्क पर्नुभयो भने त फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार थाहा छ राम्रो मान्छेले सबैलाई राम्रो देख्छ सदाबहार राम्रो देख्छ सबैतिर राम्रो देख्छ जब तपाईँको मनै राम्रो छैन जब तपाईँको हेराइ नै राम्रो छैन तपाईँ व्यक्तित्व नै राम्रो हुनुहुन्न भने तपाईँलाई केही चिज पनि राम्रो लाग्दैन सो तपाईँको हेराइमा भर पर्छ राम्रो देख्नलाई चाहिँ तपाईँ राम्रो हेर्ने मान्छे हो जस्तो आज बर्थडे तपाईँको जन्मदिन है 24 वसन्त तपाईँले पार गर्दै हुनुहुन्छ हजुर बर्थडे स्पेसल तपाईँलाई शुभकामना सर के छ आज विशेष नयाँ लुगा लाउने दसैँ आयो दरा आयो तिज आयो भनेर त्यस्तो खासै गर्ने मान्छे होइन किनभने हामीले चाह्यो भने हाम्रो लागि एनी टाइम नै चाड पर्व जस्तै त हो नि होइन तर नायिकाहरूलाई एकदम स्पेसल नायिकाहरूलाई चाहिँ तिज दरो लागेको छ नि अस्ति जसरी तपाईँलाई रोपाइँ लागेको थियो त्यसरी तिज लागेको छ नायिकाहरूलाई अहिले तपाईँ के भन्नुहोस् ठ्याक्कै भन्नुहोस् के भन्नु खोज्नुभएको कोही नायिकालाई कसरी गर दरमा गएर के हातपात गराएको छ छोको छ संवेदनशीलमा अङ्गमा हात हालेको छ लुगा च्याता छ रेप जस्तो बिहेभियर गराएको छ अनि मलाई चाहिँ कसरी त्यस्तो क्वेसन उठाउन सक्नुभयो तपाईँले मलाई लाज लाग्दैन यस्तो होइन जस्तो अहिले नायिकाहरू डान्सहरू भाइरल भइरहेछ कम्पेयर गर्न खोज्नुभएको तपाईँले हैन एज तपाई पनि कलाकार हो एज म कलाकार हो तर तपाईँले मलाई कोसँग कम्पेयर गर्न खोज्नुभएको हैन कम्पेयर गरे हैन एज तपाई जसरी चर्चामा हैन तपाईँ आएर सुनाउनुहोस् न जसरी रोपाईमा तपाईँ जुन एक प्रकारले भाइरल हुनु भएको थियो राम्रो होस् चाहे नराम्रो होस् होइन तर यसरी अहिले तिजमा पनि नायिकाहरू भाइरल छन् भन्न खोजे हो क्या तपाईँले भाइरल हुन दिनुहोस् न यार आफ्नो आफ्नो पर्सनल कुरा हो कसै कसैले केही गर्दा भाइरल हुन्छ भने त ठुलो कुरा हो तपाईँ जे गरेर तपाईँ भाइरलै भएन भने त्यो अब के गर्नु त्यो तपाईँ भएन सक्यो कोही मान्छे लक्कीली भइदियो त्यो त उसको भाग्यको कुरा हो भाइरल हुनु त्यही समाजले आछि छि छिछि भन्छ भोलि त्यही मान्छे हेर्नु जहिले पनि राम्रो मान्छे र सामाजिक कार्य काम मान्छे त्यसले केही न केही नराम्रो अपराध गरेकै हुन्छ एउटा कुरा याद राख्नु त्यो करोडौँ पैसा कमाउनेले पनि त्यो बिहान बेलुका मेहनत गरेर कमाएको हुँदैन कि कतै न कतैबाट भ्रष्टाचार कालो बजारी गरेकै हुन्छ अनि त्यही मान्छेले गएर समाजसेवा गरेर भोलि नाम कमाउने हो अब यो भाइरल जुन सुकै तरिकाले भए पनि भोलि गएर तपाईँ यसो माता जाँदा रुद्राक्ष जस्तो लगाएर म त एकदम समाजसेवी भएर दुई चार पैसा खर्च गरिदिने बित्तिकै ओहो यो चाहिँ यस्तो होइन रहेछ यो चाहिँ यस्तो रहेछ भनेर मान्छेले बिर्सिहाल्छ तपाईँको पास्टमा के थियो मतलब हुन्छ प्रेजेन्टमा जे गर्नु भएको छ पास्टको कुरालाई बेसेर मान्छेले ठ्याक्कै प्रेजेन्टमै आइदिन्छ क्या भनेपछि अब त्यो तपाईँ आफै बुझ्नु मैले किन धेरै भन्नु जय दाई तपाईँले जस्तो एलिजाजीको नायिका एलिजाजीको लगी डान्स भाइरल भइसकेपछि तपाईँले उहाँलाई अनुबन्ध गर्नुभयो फिल्ममा या गर्नेवाला हुनुहुन्छ भन्ने कुरा सुनेको छु आज तपाईँलाई स्पष्ट बनाइदिनुहोस् प्रश्न बनाइदिनुहोस् एलिजाजीलाई होइन ऋषि धमला जान चाहन्छन् आज तपाईँले प्रश्न बनाइदिनुहोस् किन अनुबन्ध गर्नुभयो जानुहोस् एलिजाजीले पनि जानुहोस् एलिजाजीलाई मैले फिल्म खेलाउन लागेको छैन तर म उहाँको फ्यान हो किनभने म एलिजाजीको साँच्ची नै एकदमै होइन उहाँ अलिकति मिडियामा अलिकति बेला बेलामा चर्चामा आउनुहुन्छ
पहिला पनि यसरी तिजकै बेलामा त गएर ऋषि धमालाजीको खुट्टा धोएर पानी खायो भने निमाने तिजमै परेको थियो नेपाली डगी डान्स भनेर तपाईँले नाम राखिदिनु भयो तर त्यो स्टेप होइन मैले राखेँ होइन फेरि तपाईँ मलाई आरोप नलाउनु होइन मिडियामा आइरहेछ नि त हजुर अनि त्यो खासमा डान्सको स्टेपमा हुन्छ त्यो हुन्छ है उहाँले चाहिँ त्यो अलिक चार खुट्टा टेकेर गर्नुभयो खास चाहिँ सुतेर गर्ने स्टेप देखाउन सक्नुहुन्छ तपाईँ मैले गरेको छु त मैले बारुद भन्ने फिल्ममा गरेको छु यही डान्स हजुर बारुद होइन के अरे बद्रीमा बद्री है बारुदमा भएपछि खासमा 10-12 वर्ष अगाडि गरेको थिएँ र होइन नाच्नमा तपाईँ पनि माहिर मान्छे हो म डान्स डाइरेक्टर हो मैले भनेपछि तपाईँको नि डगी डान्स 2 छ अरे नि त बजारमा मेरो हजुर मेरो भनिहालेँ नि मैले होइन यही टाइपको डान्स मेरो पहिलाको 3-4 फिल्ममै छ होइन कुन टाइपको डान्स हो त्यसो भने आज जय दाईको तर्फबाट हेरौँ त यो त सबल हो नि त एउटा डान्स भनेको राम्रो होइन यो डान्स हेरौँ जय दाईको आज किनभने तपाईँ नायकको कलाकार हो होइन तपाईँ पहिला हेरे अनि त्यसपछि उहाँले दिनुहुन्छ ल उठेर दिनु तपाईँ उठेर तपाईँको एउटा स्टेप हेरौँ होइन डगी डान्स नभए पनि अरू स्टेप हेरौँ नेपालमा कुनै पनि चिज गर्दाखेरि अलिकति भाइरल बनाउन चाह्यो भने भाइरल पनि दिइहाल्छ है जस्तै एलिजाजीले जुन त्यो स्टेप गर्नुभयो डगी डान्स आयो त्यसपछि झन् हामी कहीँ हिँड्ने हुन्न तिमीले हन्डनको टु लगाइरहेछौ मैले प्यान्ट लगाइरहेको छु प्यान्टभित्र के छ त्यो अनुमानै गरेर होइन त्यो खोतालेर हेर्ने भने त जे पनि हुन्छ जस्तै अब मैले अस्ति एउटा उदाहरण दिएको थिएँ विराज भट्टको अस्ति गीत हेरेको थिएँ मैले होइन यतिको एउटा डान्स थियो कि के हो त यसलाई के गरे भने होइन स्टेप हो नि त स्टेप हो जस्तै अब एलिजाजीले त्यो घुम्रो परेर गर्नुभयो हजुर कसरी गर्नुभयो त उहाँलाई ठ्याक्कै लाग्छ त्यो त मलाई आउँदैन कसो होइन सुतिर भएर म गरिदिन्छु पर्फेक्ट हाल्ने यहाँ ठाउँ पनि पुग्दैन त्यो चाहिँ अलिक सर्दै जानुपर्छ क्या भनेपछि सुतेर गर्ने चाहिँ कुन कटको डान्स हो त्यो यो अलिकति ब्रेक डान्समै पर्छ यो स्टेप चाहिँ ब्रेक डान्समै पर्छ तर यहाँ चाहिँ डगी डान्स राख्थ्यो नेपाल है अहिले यसको नाम चाहिँ कसरी डगी डान्स हुन गयो होला तपाईँ के भन्नुहुन्छ नायिकाजीलाई भन्नुहोस् उहाँ पनि नायिका उहाँ पनि नायिका होइन हो अब डगी डान्स उहाँको तर्फबाट हेरौँ त एलिजाजलाई सपोर्ट गर्ने मान्छे यही चिज विदेशीले गर्दा एकदमै राम्रो लाग्ने हामी नेपालीले यही गर्दा नराम्रो लाग्ने के चाहिँ गरा उसले के गरा छ यही त गरे कसरी कसरी डगी डान्स हुन्छ आँखामा डान्सको स्टेप हो यस्तो चिजलाई होइन कति भाइरल बनाउने सिद्धि अब होइन भनेपछि त्यो त्यो स्टेपलाई बसेर पनि दिन मिल्दो रहेछ नि त होइन कथालाई आएपछि त अस्मिताजी त्यो स्टेपलाई बसेर पनि दिन मिल्दो रहेछ तर गर्ने कसरी र ट्यालेन्ट कसमा कसरी गर्ने छ भन्ने कुरा क्या है जहाँ जसरी नै गर्नु मिल्छ जस्तो धेरैले उहाँलाई गाली गर्नुभएको छ अश्लीलता फैलायो भन्नुभएको छ अश्लीलता फैलाउने भनेको कस्तो नजरको कुरा गरेर ढाका टोपी माथि चाहिँ कोट पाइट लाएर ठुलो कुरा गर्ने हामीलाई यार अनि हामीलाई कल्चर सिकाउने नेपाली ड्रेसमा आऊ एनी टाइम र देखाऊ तिम्रो हरेक प्रोफाइलमा त्यस पछाडि म कसम भोलिदेखि म गुनी चोला हिँड्छु तर कसैले मलाई हेरेर हाँसेर गिजाउन पाउँदैन त्यति आफ्नो देशप्रति र आफ्नो देशको हरेक चिजलाई माया गर्ने मान्छे हो क्या हामी नेपालमा एकजना परिवार पार्नलाई सातजना परिवार पार्नलाई एउटा मान्छे खाडी देशमा बसेको हुन्छ त्यो सातजना मान्छे यहाँ देशमा बसेर नेपालमा घरमा बसेर खाने हुन्छन् त्यो घर जहाँ घरमा बस्ने खाने मान्छेले खाएको त पचाउनु पर्यो नि त पचाउनु के गर्नु पर्यो भन्दाखेरि दोस्रो मान्छेको कुरा काट्नु पर्यो तर तिज त सभ्य भव्य हुनु पर्यो नि त तिज त सभ्य सभ्य हुनु पर्यो भव्य हुनु पर्यो होइन सध्य भव्य सबै छ कुन टाइपको राम्रो छ कुन डिजाइनको हेर्ने हैन बिक्रीति छैन तिजमा कहाँ बिक्रीति छ हैन यहाँनेर बिक्रीति छैन तिजमा त्यो कहाँ देख्नु भयो त अहिले बिक्रीति हाम्रो लाइफ हामीले स्वतन्त्र तरिकाले उबेला त गुनु चोल्ला र छमछमी नाथे अहिले के लाछन् के लाछन् उबेला जस्तो उबेला जस्तो अहिले बेला छ ह तपाई आफै पनि त उबेला जस्तो हुनुहुन्छ अहिले भन्नु त किन डिजिटल जमानामा आइरहनु भएको छ किन हातमा फोन बोकिरहनु भएको छ किन क्यामेरा बोकिरहनु भएको छ होइन हाम्रो देशबाट आविष्कार भएको यस्ता चिजहरू हो होइन नि किन अन्य देशको फलो गरेर हाम्रो संस्कृति बिग्रियो भन्छ नि त बिग्रिने मान्छेले केही पनि चिज नल्याऊ क्या विदेशको सक्यो सबैजना नेपालमा हो कुटो कोदालो गर गुनी चोलो लाऊ पहिलाकै जस्तो 7 वर्षमा बिहे गरिदेऊ पहिलाकै प्रथामा छौँ हामी पनि चेन्ज हुन्छौँ बिहेको कुरा है 18 वर्ष कुरा गर्दाखेरि चाहिँ साथीहरू कोही नायकहरू जेलमा बस्नु परे अवस्था छ होइन हो प्रथाकै कुरा ल्याउँछ पहिलाकै संस्कृति ल्याउने भनेदेखि 18 वर्षमा बिहे गर्दै नेपालमा विदेशमा भएको सबै दाजुभाइ नेपाल आउनु पर्यो दिदी बहिनीहरू नेपाल आउनु पर्यो पहिलाकै जस्तो कुटो कोदाल हुनु पर्यो यो केही पनि हुनु भएन नो राजनीति नो केही राजा आउनु पर्यो देशमा हामी सब पहिलाकै जस्तो हुन्छौँ भनेपछि राजा हो देश बचाऊ होइन हुनु पर्यो नि त पहिला पहिला राजा थियो नि त होइन
I'm not sure if you're a good person. संसारमा भएको करोड मात्र हैन अरब खरब सबै उहाँलाई है अलिअलि सेवासी हो नि त लाइन जस्तो अब 30 लाई सभ्य र भव्य बनाउनलाई तपाईले देखेको तपाईले जानेको बुझे अनुसार के गर्नु पर्यो यति भन्नुस् त्यसपछि हामी अर्को पनि एउटा आफ्नो स्टाइल हो सुन्नुस् है ब्रदर यो क्वेशन म तपाईलाई म क्वेशन को आन्सर दिन्छु 30 को गीतमा यसपालिको 30 हामी विशेष मनाउने तिमी मादल ठोक प्यारा म चाहिँ गिलास ठोकाउने भने गीत बनाउने मान्छे भने मै हो 30 को दिनमा Biane Utera, Buru Kotis and a Saskar Kura got a Kitty Manjer, let's a Buru. Keramanjer, Biane Utera, Tormoze, Biane Utera, Nuera, Pospotigora, Dinbury brought up. I don't mind the Gilas Mother Tokon, what you are getting on with this mother, Mr. Tacky, Mr. Tokai, Gigatokon Portable. Full Tokai, Lagrama, Commandera, Pani Tokai, Dut Tokai, Gigatokon for you on the line, and La Tali was on the side. Question and giving her. Oh, fighter, lady fighter. Oh, the mother took me, Gilash took me, the company keep me, one was sent, sister. Bonasu. Oh, Bonasu. Tiomani, go on, I go entertainment by the Tisco di Meliki Gorilla. So, the Meliki got nova, the Sununza, Mama, new Paspatico got nine, one was stopping. Lavan. Quilly put in Nepal, you would a question would have a son. Nepal, my Sibaratri, Uda, India, Koyota Kuzo on the Hilera, Montrisama Comanche, Nepal Mara, and then the VIP ticket letter, Paspatima Garapuzagasa, Taki, Ambro Desmara, Ambro Mondirmara. Tora, I mean Nepali Mansar, I mean Nepali Choriceli, Tisma, Bandeki, Panipin, no high Proto Bosha Comanche, Paspatima and the Doga Bandanza. Emily Bairaka Murtipuzagaran, Paspatico Doga Buzagaran Persa. Quiet the subdorta by the question taco. Who's our name, Indian, sir? अनि हामीलाई क्वेशन उठाउने अनि हामीलाई संस्कृतिको कुरा गर्ने पानी छेपे छेपे छोरी मान्छेले त्यहाँ लगर नचाइरा छ पशुपतिमा अनि कहाँ छ तिम्रोको संस्कार चाहिँ खै यस्तो शब्द बारे बोलेको मैले बोल्नु पर्यो खै उठाउ गुरु तो अनि हैन त भन्नु त अनि यार पशुपतिको पुजारी नै इन्डियन छ अनि अहिले सम्म जमाना देखि हामी बयान 6 बजे नुहाएर पूजा गरेर हातमा पानी बोकेर चढाउन गएको मान्छे पशुपतिमा ढोका बन्द गरिराको हुन्छ पशुपतिको मन्दिर पनि हेर्न पाउँदैन हामीले बाहिरको मूर्ति पूजा गराउनु पर्छ One is the way with a syrup bound by Nespa. Peter, egg them ananda, mozzarella, red carpet of Sirigo. Don't keep on with a bond at you. Eh? Red carpet, Siriki, or Puzaka, condo, summer line was busy. I smash someone in the gallery, the Anagos and Goran of Santa. I get up with someone in the gallery, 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 तर धेरै त्यहाँ हजारौ नानीहरु हुनुहुन्छ नि त त्यहाँ नाच्दै बोल्न पर्यो नि त बोल्न सकिन होला तर म भनेको बोल्ने मान्छे हो के बुझ्नु भयो ब्रदर यो क्वेशन उठाउनु यो क्वेशन उठाउनु अनि त्यही भएर त मलाई सलुट छ मेरो सलुट गरिराछु सम्मान गरिराछु तपाईलाई सलुट छ तपाईलाई सलुट छ भनेर हुन्छ भव्य मनाउनु पाऊ सबैले यही नै अनुरोध छ भव्य भन्नु सभ्य नभन्नु हजुर आई नो माय सभ्य है र सबै नेपाली सेलिब्रिटीले थाहा छ यो चेन्जेबल ल्याउने पनि तबारु नै हो ओहो कुर्ता सोलाको कति राम्री भने पनि हेर्न चाहिँ सबैले स्कर्ट लागेला हो फेरि है हैन त्यही भरी गाली अनि मलाई गाली सोलो लाउँदाखेरि पनि अलिकति माथि सर्नै पर्ने हुन्छ के अट्र्याक्सन र मान्छेको आकर्षण भन्ने चीजले मान्छे त्यति धेरै चेन्ज ल्याउँछ के हैन सही कुरा यार अब यता पनि जाउँ जस्तो 30 सकिसकेको छ अब अर्को यो विषयलाई अर्को 30 मा फेरि पनि उठाउँला यता पनि जाउँ हिजो चाहिँ अभिनेता पल्सा छुट्ने भन्ने कुरा थियो तर तपाईलाई विशेष खबर आज किन छुट्नु भएन I know. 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 सार्दा सार्दै जिन्दगी दि गर्ला छ हो भन्छ कि साच्चै 5 वर्ष नि जाने जस्तो भइसक्यो पल्सा अब त यहाँ के बात छ भनि त हैन एउटा कुरा हैन फैसला हुनु पर्यो एउटा हुन के उलाई सुनाइ दिनु पर्यो के छोड्नु पर्यो यस्तो हुन्छ के सबैको गरी खाने एउटा भाडो हुन्छ के हरेक ठाउँमा एउटा गरी खाने एउटा भाडो चाहिन्छ के अब पहिला पुलिस प्रशासन अब यो सबै चीज सेलाइ सकेको थियो नि त केही चाहिँ अब एउटा पल्सा जन्म छिरे चाहिँ सबैले गरी खाने भाडो भएको छ त्यहाँ नि अ सबैले गरी खाने भाडो भएको छ किनभने त्यो निक्लिने मान्छेले पनि अनै बनाइ भित्र छिराइरहेछ नि त किन Yes, bichar, udhi ki gare? Sir, paisa ko chal khelo, paisa.
रेपै गरे भते त्यतिखेरै चिच्याको बेला मान्छेले आएर हामी पनि पललाई जेल हाल भन्थ्यो क्या रेप गरे हैन के सहमतिमा भएको चीजलाई अब रेप भन्न हालिसकेपछि त मिलाउनु नि अब त मिल्ने चीज हो त किन नमिलाको गरी खान पर्यो नि दाइ पैसा कमाउनु पर्यो भित्रको मान्छेहरुले त हैन त मैले नायक नायिका नै है हेर्नुस् है नायक नायिका नै हुनुहुन्छ खासमा मर्का चाहिँ गायिकाले पर्यो हो कि नायकले पर्यो हो के हो त दुवैले पर्यो हो यो इंडस्ट्रीमा यस्ता कुराहरु बार बार आउने भयो पल्सा जेलमा छ अनि बाहिर निस्किन्छ सके हैन नि त उसँग मेरो अब दुई दुईचोटि मेरो होइन धन्दासितहरूले खेले आऊ कुसुलेहरूले खेले आऊ जेल खेल्न पर्यो हो गायिकाले भनिसकेको छ कि होइन मलाई मान्छेले उचाल्यो मलाई के अरे होइन जयलाई तपाईँले नजिकबाट नियाली राख्नु भएको छ यो बिजको ढन्डा सेट कुसुले को हो त तपाईँले ठ्याक्कै भनिदिनुहोस् न आजको अन्तर्वार्तामा तपाईँले उनीहरूको भनाइअनुसार चाहिँ अब एनजिओ आइएनजिओ एउटा होइन त्यो पलसालाई फसाउनेमा हाम्रो होइन जयलाई त दरल थुर्रो हुन्छ भने हल्ला छ नि त बजार थुर्रो हुनु त्यो नाबालिका गायिकालाई उचाल्ने मान्छे त्यो एउटा केटी एउटा एनजिओ कि आइएनजिओ कुन चाहिँ हो मलाई थाहा होइन त्यो केटीले मैले बसन्तपुरमा ऊ भोक हडताल गरेर बस्दाखेरि म गएको थिएँ म र हाम्रो काजीमान शेष गुरु मेरो आफ्नै गुरु चिन्छ नि काजीमान काजीमान दाइले म गएको थिएँ मेरो गुरु हो फेरि म अब केमिस्ट्री गराइदिएको होइन अहिले त बुद्ध गाई गराइदिएको अहिले अल नेपाल चिफ हो उहाँहरू म गएको थिएँ गाई गएर होइन म त्यहाँ अन्य मिडियाहरू पनि थियो ठ्याक्क गएको नि अनि त्यो केटीले मलाई कहाँ देखाएको छु भनेर सोधेँ कि मैले अनि त्यहाँ पत्रकारले के भने त्यो अस्ति पल्सालाई ऊ गराउनेमा एक केटी त हुने भने भाग साला भनेर मैले दिएँ कारण त्यो किनभने यिनीहरू कामै के हो भने होइन अस्मिता जुरेली मानिलिउँ नायिका अब नायिका छोडिदिउँ एउटा नेपाली केटी उसलाई कसैले रेप गऱ्यो भने होइन त्यो केटीहरूले खोजिरहेको हुन्छ कि अस्मितालाई किनभने उनीहरू त पैसा झाड्दो रहेछ त्यहाँबाट झन्पीडित बनाएछ नि उसलाई अथवा उदाहरण मात्रै दिएँ उसलाई भने मात्रै उसलाई न्याय दिलाउने होइन कि कहाँबाट पैसा झार्ने यही खेल खेलिरह चलिरह अस्मिता अनि अर्को कुरो नयाँ चिज एउटा कुरो म भनिदिन्छु आज एउटा नयाँ चिज त आउनु पऱ्यो पल्साको बारेमा न्यायाधीश तिनवटा चेन्ज भइसक्यो अहिलेको न्यायाधीश समय होइन जस्तो सुरुमा जसले चाहिँ नि पल्सालाई थुनाए त्यही न्यायाधीश अहिले आयो भन्ने कुरा सुनेको छ है मैले त यो तेस्रो हो हजुर यो तेस्रो हो र केही कुसुले तिम्रै शब्दमा भन्दाखेरि कुसुलेहरू होइन धन्दा सेटहरू भन्नुहोस् तपाईँ धन्दा सेट कुसुले हो उनीहरू गएर के भनिदिँदो रहेछ नि न्यायाधीशहरूलाई होइन पल शाहसँग 92 करोड रुपियाँ छ झापामा जग्गा छ काठमाडौँमा 4 वटा घर छ यता छ उता छ सब पैसा उता राखेको छ यता राखेको छ भनेर भनिदिँदो रहेछ अब उनीहरूलाई लोभ लाग्यो कि अब होइन त्यो कानुनी व्यवसायीहरूलाई भन्न त सम्मानित अदालत भनिन्छ सम्मानित न्यायाधीश भनिन्छ सम्मानित अधिवक्ता वकिल भनिन्छ श्रीमान भनिन्छ तपाईँ श्रीमान भन्दा ठुलो शब्द के होला ल भन्नुहोस् त त्यही त सबभन्दा ठुलो श्रीमान आफै यहाँ मुता खेपेर बसिरहेको छ डगी डगी डान्सको कुरा सोचिरहेको छ होइन एउटा सामान्य नाचले के गर्यो हर्क सामाङले के गर्यो त्यो ल्याउन हजुर सामाङले सबलाई के अरे होइन काम गर्नु लगिरहेको छ सबै के अरे हर दिन 5,000-6,000 मान्छेहरू ल्याएर होइन श्रमदान फ्रीमा गरिदिइरहेछ त्यस्तै मान्छे सबैजना होइन पालिन्छ आफै गएर डोजर चलाइरहेछ हो अब अन्तिम प्रधानमन्त्री आउनु पऱ्यो भने हामीले कुरा निकाल्नु पऱ्यो शेरबहादुर देउबाजी उहाँ आउनु पऱ्यो हुन त अलि उहाँहरूको उमेर अलि बढी भइसकेको छ होइन अब आउने प्रधानमन्त्रीले छिटो आओस् काङ्ग्रेसबाट आयो भने अब काङ्ग्रेसकै छिटो आओस् एमालेबाट आयो भने एमालेको छिटो आओस् एजुकेटेड मान्छे आउनु पऱ्यो हो अब अन्तिममा छौँ जस्तो सबै कुरा राम्रो हुनु पऱ्यो राम्रो हुँदै गइरहेको छ बालेनजी आउनु भएको छ हर्क साम्पाङ आउनु भएको छ जयदाई आउनु पऱ्यो अस्मिता जस्ता आउनु पऱ्यो थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद नमस्कार